जय गोर्खा। आज म तपाईँहरूको बिचमा फेरि पनि एउटा इम्पोर्टेन्ट भिडियो लिएर इम्पोर्टेन्ट मेसेज लिएर आएको छु। आजको विषय छ हाम्रो पहाडको छोरी चेलीहरू धेरै उत्सुकतामा विदेशतिर गएर नोकरी गर्ने, तर अब त्यो नोकरी गर्दाखेरि उनीहरूको कस्तो हुन्छ के आगे पछि के हुन्छ केही नसोचिकन बस जस्ट दे जस्ट वान्ट देयर इम्प्रुभमेन्ट, अनि उनीहरू चाहिँ विदेशमा गएर काम गर्ने धेरै ठुलो रहर है। जस्तै अब विशेष गरेर गल्फ कन्ट्रीहरूतिर हाम्रो चेलीहरू जान्छन्, अरू छोडेर त्यो छोडेर इजरायलहरू जान्छन्, अब अमेरिका लन्डन जाने त अब त्यो कुरा आएन, त्यसमा धेरै ठुलो प्रोसेस र कुराहरू चाहिन्छ, तर अब धेरै कुरा चाहिँ धेरै ज्यादा ज्यादाभन्दा ज्यादा चाहिँ हाम्रो गल्फ कन्ट्रीतिर जान्छ, र त्यसमा चाहिँ धेरै आजकल आजभोलि धेरै विषय धन्दलाबाजीहरू भइरहेको छ, हाम्रो छोरीहरूलाई ट्राफिकिङ गरेर पनि लाने गरिरहेको छ, र यस विषयमा म बोल्न आएको। सर्वप्रथम त हाम्रो पहाडमा रहेको दाजुभाइ दिदीबहिनी जो पनि होस् तपाईँहरू विदेशमा नोकरी गर्नु जानुहुन्छ, त्यसको लागि चाहिँ तपाईँहरूकोमा एउटा एजेन्ट हुनुपर्छ है, जो एजेन्ट चाहिँ एकदम भ्यालिड लाइसेन्स लिएर गभर्मेन्ट अफ इन्डिया मिनिस्ट्री अफ एक्सटर्नल अफेयर्सबाट एउटा रिक्रुटमेन्टको उयो लिएर आएको हुन्छ होइन, के अरे एउटा सर्टिफिकेट लिएर आएको हुन्छ, रिक्रुटमेन्टको एउटा लाइसेन्स लिएर आएको हुन्छ, लेबर डिपार्टमेन्ट, इन्टरनेसनल मिनिस्ट्री अफ एक्सटर्नल अफेयर्स भयो होइन, ओभरसिज भयो होइन, अन्त धेरैवटा कुरा फर्मेलिटिजहरू हुन्छ, अन्त त्यो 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 एजेन्टहरूको चाहिँ सबै डिटेल गभर्मेन्ट अफ इन्डियाले राखेको हुन्छ। जो मान्छेलाई चाहिँ त्यो लाइसेन्स चाहिन्छ, त्यो ट्रेड लाइसेन्स चाहिन्छ, त्यो लाइसेन्सको थ्रुबाट उनीहरूले मान्छेहरू विदेश पठाएर नोकरीमा त्यो रिक्रुटमेन्टमा मतलब एउटा इम्प्लोइमेन्ट अपर्च्युनिटी दिएर उनीहरूलाई लानु सक्छ होइन। त्यसमा चाहिँ अब तिनीहरूको लागि 50 लाख रुपियाँ गभर्मेन्ट अफ इन्डियाले मागेको हुन्छ, सिक्योरिटी मनी मागेको हुन्छ, धेरै फर्मेलिटिजहरू हुन्छ होइन, ताकि इन द फ्युचर गएर कुनै प्रकारको नराम्रो नेगेटिभिटी नहोस्, तिनीहरूको इभन रिपोर्ट पुलिस डिपार्टमेन्टबाट पनि उनीहरूको रिपोर्टहरू मागेको हुन्छ, उनीहरूको एन्टिसिडेन्ट्स पछिल्लो टाइममा उनीहरूले कुनै फ्रड गरेको छैन, राम्रो मान्छे हो नराम्रो, किनभनेदेखिको इन्टरनेसनल इस्यु हो जुन चाहिँ यो देश विदेशको विषयहरू आउँछ, यो इन्टरनेसनलको विषय हो होइन, यो हाम्रो देशको मात्रै विषय होइन, त्यसको लागि चाहिँ पुरा स्ट्रिक्ट गाइडलाइन्सहरू फलो गरेर यो एजेन्ट भएको हुन्छ, अनि यो एजेन्टहरूले चाहिँ सब एजेन्ट बनाउनु पनि पाउँदैन, उनीहरूलाई गभर्मेन्ट अफ इन्डियाले अथोराइज गर्दैन। आज मैले सपोज यो एजेन्सी लिएको छु, लाइसेन्स लिएको छु, सबै फर्मेलिटी पुरा गरेको छु, र मैले मेरो मुनि सानो एजेन्ट सब एजेन्ट राख्नु, त्यो पनि गभर्मेन्ट इन्डियाले अलाउ गरेको हुँदैन हो। अन्त यस्तो विषयहरू लिएर धेरै हाम्रो दाजुभाइ दिदीबहिनीहरू इन्डिया नेपाल अरू जग्गाबाट ट्रेड भइरहेको छ बाहिर देशमा गएर, अनि अन्तमा गएर के हुन्छ, तिनीहरू आपत्ति विपत्तिमा फसिन्छ, र हामीलाई हुनु त हामीलाई के खाँचो छ होइन, हामीलाई तपाईँहरूलाई भनिरहनु, तपाईँहरू आफ्नो खुसीले जानुहुन्छ, आफ्नो मर्जीले आफ्नो कमाउनु जानुहुन्छ होइन, धेरैले मलाई भन्यो जसलाई हामीले रेस्क्यु गर्न चाहँदैछु उनीहरूले भन्यो तपाईँ हाम्रो पछि किन लागेको, हामीले गरी खानु गएको, हामी गरिब हो, तपाईँले मलाई गभर्मेन्ट जब दिनु सक्नुहुन्छ र तपाईँले यस्तो कामहरू गर्नुहुन्छ भनेर भन्यो, त्यो विषय होइन, तपाईँहरू एज लङ एज तपाईँहरू सेफ छ ठिकै छ, तर जहाँनिर तपाईँहरू सेफ छैन त्यो ठिक होइन, त्यति बेला चाहिँ तपाईँहरूको बहुत बहुत डरलाग्दो नराम्रो नराम्रो इस्युजहरू उएर जान्छ होइन। अनि त्यसमा के हुन्छ भन्दाखेरि चाहिँ अब जुन चाहिँ अब यो एमइएको थ्रुबाट यो लाइसेन्स पाउने एजेन्टहरूले मान्छेहरूलाई बाहिर लगेपछि त्यति बेला पनि थुप्रै फर्मेलिटिजहरू गर्छ होइन, मेडिकल हुन्छ त्यो मान्छेको ब्याङ्क डिटेल हेर्छ, घरको डिटेल हेर्छ, आइडी प्रुफ हेर्छ, अन्त रिजन्स हेर्छ होइन, सबै कुरो हेरेर सबै कुरोको साँठगाँठ राम्रो भएर फाइनल गएर मेडिकलमा अलिकति पनि तपाईँको शरीरमा सानो पनि स्पट छ भने, सानो पनि धब्बा छ भने त्यो देशले तपाईँहरूलाई आउनु दिँदैन, किनभने कुनै पनि देशले यो चाहँदैन कि हाम्रो देशमा चाहिँ कुनै पनि व्यक्तिहरू आएर बिमारी लिएर आओस् भनेर, त्यस्तो डरलाग्दो मतलब भेरिफिकेसन भएर त्यस्तो, अनि यो एजेन्ट जति पनि गभर्मेन्ट अफ इन्डियाबाट प्रिस्क्राइब फिस लिनुपर्छ या जति पनि भनिएको तोकिएको फिस छ त्योभन्दा बढी लियो भने पनि यिनीहरूको लाइसेन्स सिज हुनसक्छ, यिनीहरूलाई कानुनी कारवाही हुनसक्छ, त्यस्तो विषयहरू छ। र धेरैजनाले राम्रो एजेन्सीबाट गएर राम्रो नोकरी गरेर आफ्नो घर परिवार पनि पालिरहेको छ, तर तिनीहरूमध्ये है आजभोलि के हुँदैछ भन्दा, जस्तै अब कन्ट्री लाइक अब भनौँ न सिङ्गापुर दुबईतिर हाम्रो आफ्नो चेलीबेटीहरू नोकरी गर्छन्, 5 साल 10 साल 20 साल बस्छन् त्यहाँको उनीहरू रैथाने जस्तै भएको हुन्छ, तिनीहरूलाई कन्फिडेन्स आउँछ त्यहाँ बसेर, त्यहाँदेखिको तिनीहरूले के गर्छ, हामी तिमीलाई मान्छे ल्याइदिन्छ, तिनीहरूले घरको मालिकसँग साँठगाँठ गर्छ अनि उनीहरूले चाहिँ यहाँबाट मान्छे लगेर जान्छ, त्यो केटीको न भेरिफिकेसन भएको हुन्छ न के भएको, टुरिस्ट भिजा भिजिट भिजामा उनीहरूले यहाँबाट लगेको हुन्छ मान्छे, केटीहरू लगेको हुन्छ, अनि त्यो 1 महिनाको मात्रै भिजा या 3 महिना को मात्र भिजाको टेन्योरभित्रमा तिनीहरूलाई त्यहाँनिर लगेर तिनीहरूले जम्मा गरिदिन्छ। त्यस्तो भयो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ सपोज त्यो लेडीले
जुन चाहिँ त्यो हाम्रो दिदीबहिनीहरू त्यहाँ लोकल एजेन्सी गर्नु हुँदैछ, आफै नै एजेन्ट हुनु हुँदैछ, त्यो केटीले त्यो मान्छेलाई त्यो तपाईँले जुन घरमा सुम्पिदिनुहुन्छ त्यो घरको व्यक्तिले त्यो घरको मालिकहरूले त्यो केटीलाई गरेको एट्रोसिटिजहरू त्यो गरी केटीलाई गरेको व्यथाहरू दिएको व्यथाहरू स्यालेरीहरू दिँदैन, टर्चर गर्छ, फिजिकल टर्चर गर्छ, 24 घन्टा उनीहरूलाई काम दलाउँछ, त्यस्तो केसेसहरू मेरोमा थुप्रो थुप्रो छ। र मैले त्यही भन्न चाहेको तपाईँहरूलाई चाहिँ त्यस्तो प्रकारको कामहरू गर्नु एकदमै यो कानुनी तरिकाले गलत हो तपाईँहरू, किनभनेदेखिको एजेन्टको थ्रुबाट हामीले कुनै पनि व्यक्तिलाई बाहिर पठाउँदैछौँ, गयौँ भनेदेखिको भोलिको दिनमा त्यो मान्छेलाई त्यो व्यक्तिलाई प्रब्लम भयो भनेदेखिको गभर्मेन्ट अफ इन्डियाले हामीले जब कम्प्लेन गर्छौँ त्यो एजेन्टलाई पक्रिन्छ, तर त्यो एजेन्टको जिम्मेवारी हुन्छ त्यो केटीलाई त्यो मान्छेलाई सेफली हाम्रो देशमा लिएर सही सलामत ल्याउने। तर तपाईँहरू जस्तो छुटपुट एजेन्ट जो बिचमा निक्लिएको हुन्छ, जस्तै अब यो दार्जिलिङ खरसाङ जस्तो दिल्ली जस्तो बम्बई जस्तो होइन कि म गाउँ जान्छु, म गाउँ गएर गरिब दुखी केटीहरू छ लिएर आएर तपाईँलाई म नोकर ल्याइदिन्छु, त्यस्तो हुँदैन विदेशमा, अलग्गै हुन्छ त्यहाँको तरिका। त्यहाँनिर के हुन्छ भन्दाखेरि जुन चाहिँ व्यक्तिहरू टुरिस्ट भिजामा गएको हुन्छ, भिजिट भिजामा गएर अर्काको घरमा काम गर्दै गरेको हुन्छ, एक महिनादेखिको बढी भिजामा तिनीहरू त्यो जग्गामा बस्नु पाउँदैन, त्यो भिजाको डे क्यान्सल हुन्छ त्यो केटीलाई, या जेन्ट्सलाई जसलाई पुरुषलाई जसलाई पनि भेट्छ त्यहाँको सरकारले त्यहाँको पुलिसले थुनुवा गरेर राख्छ, जेल हालिदिन्छ, र त्यस्तो प्रकारको केसेसहरू थुप्रो थुप्रो हुन्छ। त्यति मात्रै नभएर म यो पनि भन्छु कि अझै त्यो इभन त्यो राम्रोसँगको एजेन्टमा जाने एजेन्सीबाट जाने केटीहरूको पनि त हालत तपाईँहरूलाई बताउँछु, त्यो मान्छेहरू यस्तो यस्तो ओनरहरूको साइकोलोजी मेन्टालिटी हामीले बुझेको हुँदैन, उनीहरू सेकहरू हुन्छ, इन्डियन नेसनलहरू त्यहाँ गएर बसेकोहरू हुन्छ, उनीहरूको साइकोलोजी अलग हुन्छ, उनीहरूले हामीलाई पशु जस्तो ट्रिट गर्नु खोज्छ धेरैले, र उनीहरूलाई के गर्छ भन्दाखेरि हाम्रो चेलीहरूलाई विशेष गरेर सत्य एक्सप्लोइट गर्नु सक्यो गर्यो, तर त्यो केटीले जुन दिन रिबेल गर्छ, लडाइँ गर्छ आफ्नो हकको लागि, आफ्नो राइटको लागि, त्यो केटी लड्छ भनेदेखिको त्यो केटीलाई तिनीहरूले फेब्रिकेटेड केसमा गलत चार्जेसहरूमा उयो गरिन् जेल हालिदिन्छ। हामीले हेरेको एउटा सानो केस, हामीले जुन चाहिँ केटीलाई जेलबाट निकालेर रेस्क्यु गरेर सेफली रेस्क्यु गरेर हामीले इन्डियामा ल्यायौँ, आफ्नो घर फर्कायौँ, त्यो केटीको चार्ज हेर्नुहोस्, जेलमा हालेको त्यो केटीको के चोरी अरे भन्दा नानीको टी सर्ट चोरी अरे, नानीको कप चोरी अरे, नानीको भाँडा चोरी अरे, त्यस्तो किसिममा। तर फरेनमा हिन्दुस्तानभन्दा कडा कानुन हुन्छ, चोर भनेको चोर हो, चाहे त्यो जस्तो पनि चोर होस् चोर हो, र त्यही कारणले गर्दाखेरि यस्तो केसेसहरू हुन्छ। हामीले जहाँ तक सहेर किनभनेदेखिको फरेनमा हेर्नुहोस् है, जुन चाहिँ विदेशमा गएर गाइडलाइन्स गर्छ होइन, जुन चाहिँ विदेशमा गएर नोकरीहरू गर्नुको लागि यो ओभरसिजको यो जुन चाहिँ यो एजेन्सीहरू चलाउँछ उनीहरूलाई पुरा गाइडलाइन्स दिएको हुन्छ गभर्मेन्टले, त्यो देशको गभर्मेन्टले पनि दिएको हुन्छ, आफ्नो देशले पनि तिनीहरूलाई पुरा गाइडलाइन्स दिएको हुन्छ, तिनीहरूले खानु पाउने अधिकार, तिनीहरूको मानव जुन चाहिँ अधिकार हुन्छ, ह्युमन राइट्स हुन्छ, तिनीहरूले पाएको हुन्छ, तिनीहरूको स्यालेरी, तिनीहरूको काम गर्ने पिरियड, त्यो सब सबै उनीहरूले दिएको हुन्छ, तर यिनीहरूले यो जुन चाहिँ ओनरहरू छ यिनीहरूले फलो गर्दैन, अन्तखेरि तिनीहरूले यति डरलाग्दो मोनोपोली, एक त हाम्रोमा ल्याङ्ग्वेज प्रब्लम हुन्छ होइन, हामी इङ्ग्लिस बोल्नु पनि जान्दैनौँ, हिन्दी बोल्नु पनि जान्दैनौँ, अनि उनीहरूको भाषा अलग्गै हुन्छ, हाम्रो भाषा अलग्गै हुन्छ, र उनीहरूको प्रेसरमा उनीहरूको जति पनि दमन नीतिमा हामी बस्नु सक्यौँ बस्यौँ निक्ल्यौँ, एज सुन एज हामी त्यहाँबाट भाग्नु चाह्यौँ भने केही कुनै प्रकारको गऱ्यौँ भने तिनीहरूले हामीलाई इमिडिएटली चार्ज लाउँछ। यति बिना धेरै जेल दुबईको जेलहरूमा होइन गल्फ कन्ट्रीको जेलहरूमा हाम्रो दिदीबहिनीहरू छ होइन, तपाईँहरूलाई थाहा भएकै कुरा हो, यति बिना दाजुभाइ कसैलाई मर्डर केसमा लगाइदिएको छ, कसैलाई चोरीको केसमा लगाइदिएको छ, कसैलाई यो भिजा एक्सपायरीको केसमा होइन, दुनियाँभरको केसतिर इलिगल एन्ट्रीको केसमा लगाइदिएको छ, र यो विषयहरू मैले त्यो हाम्रो लोकल जुन चाहिँ दिदीबहिनीहरू हुन्छ, जुन चाहिँ अब तपाईँहरू काम गर्नुहुँदैछ तर साइड इन्कम हुन्छ भनेर यस्तो हरकतहरू गर्नुहुँदैछ, यहाँबाट चेलीबेटीहरू लगेर गएर त्यहाँको एजेन्सीलाई सुम्पिदिनुहुन्छ होइन, त्यहाँनिरको प्राय दुबईतिर सिङ्गापुरतिरको साउथ इन्डियन एजेन्सीहरू हुन्छ, साउथ इन्डियन एजेन्सीहरूले राम्रो डिल गर्दैन हाम्रो दिदी बहिनीहरूलाई, त्यही कारणले गर्दा हामी तपाईँलाई नम्र निवेदन गर्छ, यो विषयहरू तपाईँहरूले बुझ्नुहोस्। अनि अर्को विषय भन्छु म तपाईँलाई, भर्खर मात्रै सिक्किमबाट होइन हामीहरूले तिनवटा नानीहरू तिनवटा केटीहरू हामीहरूले हाम्रो ऱ्याडरमा आयो कि तिनवटा नानीहरूलाई चाहिँ इल्लिगली दुबई लाँदैछ अरे, हेर्नुहोस् है तपाईँहरू यो म्याटर सुन्नुहोस् यसको, अन्त त्यो नानीहरूको कन्टेन्सन सुन्नुहोस्। अहिले तिनवटा नानीहरूलाई दुबई लाँदैछ अरे, दुबई लाँदैछ कुन चाहिँ भिजामा, टुरिस्ट भिजामा, जो नानीको आमा बाउ खेताला हो गाउँको होइन, मैले त्यो जग्गाहरू पनि सबै इन्क्वायरी गरिसकेँ, खेताला हो जसको आमा बाउले एबिसिडी पनि पढ्नु भएको छैन, इलिट्रेट हुनुहुन्छ होइन, जसको घरमा फोन पनि छैन, त्यो नानीले चाहिँ टुरिस्ट भएर चाहिँ विदेश लगेको अरे उनीहरूको दाजुभाइले बोलाउनु भने, यहाँको हेर्नुहोस् आजको दिनमा हाम्रो सफ्ट टार्गेट छ दार्जिलिङ खरसाङ सिक्किमको नानीहरू, दार्जिलिङ कालिम्पोङ खरसाङ तराई डुवर्सको यहाँको यो व्हाइट स्किन
मङ्गोलोइड मङ्गोलोइड फिचर्स भएको बेसी डिमान्ड छ होइन. त्यसमा के गरेको छ हाम्रो तिनवटा नानीहरूलाई केटीहरूलाई, एउटा त 19 सालको 20-21 सालको केटीहरूलाई चाहिँ उनीहरूले चाहिँ टुरिस्ट भिजा लगाएर चाहिँ दुबई पठाइदिएछ. त्यस दिन त के भयो भन्दाखेरि चाहिँ एउटा केटीलाई चाहिँ 8 आएन रहेछ, दुईवटा केटी चाहिँ 6 पठाएछ. अनि एउटा केटीलाई चाहिँ त्यसले तिनीहरूलाई चाहिँ त्यो एजेन्टले भन्यो अरे केटीको हिसाबले भन्छ केटीको हिसाबले भन्छ होइन के अरे हामीलाई 2 सालको इम्प्लोइमेन्ट मतलब 2 साल नोकरी गर्नु दुबई लगेको हो है. 2 सालमा अब सुन्नुहोस् है, 2 सालको टाइममा नोकरी गर्नु दुबई लगेको भने 1 महिनाको टुरिस्ट भिजा लगाएर कसरी गए त? अन्त त्यहाँनिर उनीहरूलाई ढाट्नु लगायो अरे एयरपोर्टमा केही प्रब्लम भएर कहाँ गएको भन्दा हाम्रो दाजुभाइ दिदीबहिनीले बोलाएको छ हामी घुम्नु गएको भने अरे झोलामा पैसा छ 1000 रुपियाँ. अनि त्यो केटीलाई 8 नहुँदाखेरि त्यहाँनिर धेरै प्रकारको प्रेसर हुँदाखेरि चाहिँ अब तिनीहरू त्यहाँनिर त त्यहाँनिर गएर चाहिँ त्यो केटीलाई हामीहरूले रेस्क्यु गऱ्यौँ. त्यो रेस्क्यु गरेर इमिडिएटली बादमा हामीहरूको पहिला जिम्मेवारी हुन्छ नियरेस्ट थाना एयरपोर्टको थानालाई, नियरेस्ट थानालाई हामीहरूले इन्फर्मेसन दियौँ, नर्थ इस्ट पुलिसलाई इन्फर्मेसन दियौँ, अनि सबै जग्गामा एफआइआर एउटा जेनरल उयो गरेर हामीहरूले इन्फर्मेसन दिएर त्यो केटीलाई सेफली हामीहरूले हामीसँगै राखेर हिजो अस्तिको दिन मात्रै हामीहरूले उसलाई यता बागडोग्रा ल्यायौँ. बागडोग्रा ल्याएर हामीहरूले उसको हस्बेन्डको हातमा जिम्मेवारी दियौँ. र मैले उसको हस्बेन्डसँग बात गर्दाखेरि हस्बेन्डले पनि पुरा सम्झाउनु भएको अरे, उसको फ्यामिलीले पनि पुरा सम्झाएको अरे, उसको फ्यामिलीले पनि उसलाई पुरा सम्झाएको अरे होइन. अब जुन प्रकारले हामीले त्यो नानीलाई रेस्क्यु गऱ्यौँ, उताबाट रेस्क्यु गरेर यता ल्यायौँ, यता ल्याउँदाखेरि बागडोग्रामा उसको हस्बेन्डको हातमा सुम्पिदिँदा मैले उसको हस्बेन्डसँग बात गरेँ तपाईँले यस्तो बिना छानबिन गरेर यसरी किन आफ्नो वाइफलाई पठाउनु भयो भन्दाखेरि उनीहरूले भन्यो म हामीले पुरा सम्झाएको नजाऊ भनेर, उनको पेरेन्ट्सले पनि सम्झाएको अरे, इभन पैसा पनि नदिएको अरे, तर पनि अब त्यसरी जान्छ भनेर एजेन्ट भेटेपछि त उनीहरूले कताबाट पैसा खोजेर एकदमै जान्छु नै भनेर चाहिँ उनीहरू निस्केको अरे. अनि आउट अफ दिस थ्रिज दुईजना केटीहरू चाहिँ अहिले पनि दुबईमै छ. त्यो दुबईको केटीसँग मैले एजेन्टलाई पक्रेपछि मैले उसलाई भने बहिनी यस्तो प्रकारले हुँदैन होइन, तिमीहरूले हाम्रो चेलीबेटी यसरी लग्यो भने भोलिको दिनमा केही प्रब्लम भयो भने यो ट्रेडिङ हो, यो वान काइन्ड अफ ह्युमन ट्राफिकिङ हो भनेर मैले उसलाई प्रेसर गर्दाखेरि चाहिँ उताको दुईवटा केटीहरूसँग मसँग फोनमा बात गर्दाखेरि चाहिँ त्यो केटीहरूले मलाई भन्छ उनीहरूको इच्छाले गयो अरे होइन, उनीहरूको उयसले गयो अरे भनेर उनीहरूले भन्छ. किनभने उनीहरूलाई त अब पुरा सिकाइसक्यो त्यहाँको ट्राफिकरले होइन, त्यहाँको एउटा त्यस्तो फल्स एजेन्टहरूले, त्यो नानीहरूको ज्ञान बुद्धि क्याप पनि छैन. उनीहरूलाई भोलिको दिनमा गएर के हुन्छ केप पनि छैन. यिनीहरूले भन्छ उनीहरू गएर घुम्नु, तपाईँहरू विचार गर्नुहोस् कसरी मान्छे घुम्नु जान्छ. त्यो नानीको घरमा खानापिनाको अवस्था साह्रो छ, स्कुल पढेको छैन, पर्समा 1000 रुपियाँ लिएर दुबई घुम्नु जान्छ तपाईँ हामी सक्छौँ? कसलाई उल्लु बनाउनु खोजेको यिनीहरूले? त्यहाँनिर उनीहरू घुम्नु जान्छ अरे भनेपछि त्यस्तो डरलाग्दो स्पोन्सर गरेर ट्रिप गर्छ भने राम्रो मान्छेलाई लैजाऊ तिमीहरूले, केटीहरू चाहिँ किन लगेको? हामी चाहिँ त्यो क्वेसन गर्दैछौँ र हामीहरूले डिमान्ड गरेको छौँ. त्यो केटीहरूको रिटर्न टिकट रहेछ 12 तारिक, किन भनेदेखिको कुनै पनि टुरिस्ट भिजा लाउँदाखेरि बोथ साइडको टिकट हुनुपर्छ, 2 and 4 12 तारिकको टिकट रहेछ. हामीले भनेको छौँ त्यो केटीहरूलाई केही पनि इस्यु हुनु हुँदैन, 12 तारिकभन्दा पहिल्यै यहाँनिर इन्डियामा आइपुग्नुपर्छ. र तपाईँहरूलाई अर्को तरिका म भन्छु, आजको दिनमा जुन चाहिँ फ्लेस ट्रेड भइरहेको छ हाम्रो मङ्गोलोइड फिचर्सको, यो नर्थ इस्ट वेगको, स्पेसली सिक्किम, यो हाम्रो पहाड क्षेत्रको, दार्जिलिङ तराई यता क्षेत्रको नानीहरूको फ्लेस ट्रेड भइरहेको छ. जति पनि तिनीहरूले घुसाउनु सक्छ इन्टरनेसनल एयरपोर्टबाट घुसाउनु सकेन, इमिग्रेसनमा फेल भएको नानीहरूलाई भित्रभित्र यिनीहरूले ढाका पुऱ्याइदिन्छ बङ्गलादेशको थ्रुबाट, कन्टेनरमा पो लान्छ कि केमा पो लान्छ कि कुन देशको थ्रुबाट पो लान्छ कि त्यसरी लगेर बाहिर पुऱ्याइरहेको छ. र यो तिनवटा केटीहरू जुन चाहिँ हाम्रो नजरमा छ त्यस्तो केटीहरू हामीले थुप्रै निकालिसकेको छौँ. र त्योभन्दा र आज चाहिँ म बाध्य भएँ तपाईँहरूको बिचमा यो सेयर गर्नु चाहिँ म तपाईँहरूको बिचमा आएको. अनि जुन चाहिँ पहिला अरू कतिजना केटीहरू गए त्यो पनि हामीले यो पुरा ऱ्याकेटबाट हामीले त्यो पनि निकाल्दैछौँ. कतिजना गए त्यस्तो ऱ्याकेट कतिले चलाउँदैछ त्यो केटीहरूको नाम निशाना छैन. जुन चाहिँ केटीहरू इल्लिगली ढाकाको बङ्गलादेशको थ्रुबाट दुबईतिर, गल्फतिर, सिङ्गापुरतिर, अरू देशतिर ट्रान्सपोर्ट भएको हुन्छ, तिनीहरूलाई सेकहरूसँग बेचिदिन्छ. सेकहरूसँग बेचिदिएपछि तिनीहरूलाई फ्लेस ट्रेडमा हाल्छ, तिनीहरूलाई सेक्सुअल उइसतिर हालिदिन्छ होइन, प्रोस्टिट्युसन्सतिर हालिदिन्छ, काम गराउँछ घरको. त्यसको बादमा उनीहरूले लास्टमा
टु द लिस्ट लास्टमा के गर्छ भन्दा अङ्गहरू पनि बेचिदिन्छ. अङ्गहरूको तिनीहरूलाई प्रब्लम हुन्छ, तिनीहरूको पैसाको कमी हुँदैन, उनीहरूलाई प्रब्लम भएको हुन्छ, बिमारी भएको, कसैलाई किडनी चाहियो, कसैलाई हार्ट चाहियो, कसैलाई के चाहियो, आँखा चाहियो, सब निकालेर नोचेर हाम्रो चेलीबेटीहरूलाई नोचेर शरीरको सबै तरिकाले सबै तरिकाले खान्छ. त्यहाँदेखिको हाम्रो अङ्गहरू पनि आन्द्रभुँडी तक निकालेर यिनीहरूले बेचिदिन्छ. त्यस्तो प्रकारको हाम्रोमा अहिले केसेसहरू आइरहेको छ. र म त्यही कारणले गर्दा हाम्रो चेलीबेटीहरूलाई भन्छु, होइन तपाईँहरूको हो, तपाईँहरूको प्रब्लम छ, तपाईँहरूको इस्यु छ, तपाईँहरू बाहिर देश जान्छ, होइन तपाईँहरूकोमा प्रपर जब टुरिस्ट भिजा लागेको हुन्छ डकुमेन्ट्स हुन्छ, एउटा आइडी प्रुफ हुनु पर्यो, तपाईँको ब्याङ्कको डिटेल हुनु पर्यो. तपाईँ कुनै पनि देशमा टुरिस्ट भएर जानुभयो भने तपाईँको ब्याङ्कमा त तगडा पैसा हुनु पर्यो नि त. त्यो ब्याङ्क डिटेल तिनीहरूलाई दिनुपर्छ, आइडेन्टिटी कार्ड दिनुपर्छ, आफ्नो जहाँको रेजिडेन्स प्रुफ हुन्छ, मेडिकलहरू सबै गराएको हुन्छ. हेर्नुहोस् त, तपाईँले हिजो सुन्नुभयो टुरिस्ट के अरे म दुबई जान्छु भनेको, भोलिको दिनमा तपाईँ दुबई पुगेर यहाँनिर फोन गर्नुहुँदैछ, त्यो कसरी हुन्छ? तपाईँको मेडिकल खै अनि त्यहाँ गएर तपाईँ भन्नु हुँदैछ दुई सालको लागि म इम्प्लोइमेन्ट गर्नु आएको भनेर भन्नुहुँदैछ. र त्यस्तो प्रकारको तपाईँहरू जानुहोस्, आफ्नो आफ्नो दुःख सुख तपाईँहरू गरेर खानुहोस्, तर सही ढङ्गमा, इल्लिगल तरिकामा चाहिँ होइन, सही ढङ्गमा. किनभनेदेखिको हामीसँग केस आयो भने चाहिँ हामी त्यसको जड तक जान्छु. र आजको दिनमा जुन चाहिँ यो केस हाम्रोमा आएको छ, यसको एजेन्ट, यसको भित्रको एजेन्ट, यसको दुबईको एजेन्ट, किनभनेदेखिको कति चलाक एजेन्टहरू टुरिस्ट भिजा यिनीहरूले लगाएको छ तर दुबईबाट इस्यु भएको छ भिजाहरू. कस्तो ठुलो ऱ्याकेट होला, कति ठुलो ऱ्याकेट होला, कति डरलाग्दो प्रब्लम होला. अनि जुन चाहिँ एजेन्टहरूले, जुन चाहिँ तपाईँको लिगल एजेन्टहरूले तपाईँहरूलाई बाहिर देश लान्छ, उनीहरूले तपाईँहरूकोबाट सबै कुरो गरिदिएको हुन्छ. तपाईँहरूको त्यो कम्पनीबाट तपाईँहरूलाई इन्भिटेसन आएको हुन्छ, कम्पनीको त्यो अपर्च्युनिटी, जब अपर्च्युनिटीको विषयमा तपाईँहरूको एउटा लेटर इस्यु भएको हुन्छ, अफर लेटर, एपोइन्टमेन्ट लेटर इस्यु भएको हुन्छ, तपाईँहरूको इन्सुरेन्स, तपाईँको स्यालेरी प्याकेज, छुट्टी, बस्ने कुन जग्गा बस्छ, होइन सबै कुरो तपाईँहरूको डिटेल लिई त्यहाँनिर तिनीहरूले बनाएर तपाईँहरूलाई दिएको हुन्छ. र तपाईँहरू पनि यहाँबाट लिगली तपाईँहरू यहाँबाट जानुहुन्छ, मेडिकलदेखिको लिएर अल प्रोसेसको थ्रुबाट पास भएर जानुहुन्छ, तब मात्रै हुन्छ. यसरी टुरिस्ट भिजामा गएर, यसरी के अरे यो भिजिट भिजामा गएर के अरे चेलीबेटी उडाएर उल्टा सिधा काम गर्नेहरू, र तपाईँहरूले त एउटा केटी बेच्दा 1 लाख रुपियाँ पाउनुहुन्छ होला, 10 लाख रुपियाँ पाउनुहुन्छ होला, 5 लाख रुपियाँ पाउनुहुन्छ होला, तर त्यो बेचिएको केटीको, त्यो बेचिएको केटीको त्यसको शारीरिक उत्पीडाको त्यसको तपाईँले कुनै पनि तपाईँले दाम लाउन सक्नुहुन्छ? म त्यो भन्छु मान्छेहरूलाई, त्यस्तो प्रकारको तपाईँहरूले गर्नु सक्नुहुन्न. हाम्रो नानाहरू छ, धेरै इन्टरनेसनल लेभलमा काम गर्ने हाम्रो नानाहरू हुनुहुन्छन्, हाम्रो सरिन नाना हुनुहुन्छन् इजरायलबाट, कति राम्रो काम गर्नु भएको छ उहाँले, कति राम्रो, कति नेपालबाट हेर्नु भएको छ, तर हाम्रो मान्छेले उसलाई नै नराम्रो भन्छ, उसलाई नै नेगेटिभ भन्छ. हाम्रो करुणा नाना सिङ्गापुरबाट गर्नुहुँदैछ, अन्त सिङ्गापुरबाट हाम्रो सरिना नाना, के अरे सिङ्गापुरबाट हाम्रो करुणा नानाहरू गर्नुहुँदैछ, दुबईबाट गर्नुहुँदैछ, हाम्रो अरू दिदीहरू श्रीनाना दिदीहरूले गर्नुहुँदैछ, तर उनीहरूलाई तपाईँहरूले मन पराउनु हुँदैन. तपाईँहरूले उल्टा सिधा तपाईँहरूले उहाँहरूको विषयमा फेसबुकतिर लेख्नुहुन्छ, नराम्रो लेख्नुहुन्छ, मेरो विषयमा लेख्नुहुन्छ, हामीलाई केही मतलब पर्दैन. तपाईँहरू जस्तोलाई चाहिँ हामीले तपाईँहरूलाई मन पराए या तपाईँहरूले हामीलाई मन पराए भने चाहिँ नि, यो बेकिएको चेलीहरू, बिकिएको छोराहरू, नारीहरू चाहिँ हामीले बचाउन सक्दिनँ नि. हामीलाई तपाईँहरू जस्तो एजेन्टहरू, तपाईँहरू जस्तो दलालहरूले चाहिँ हामीलाई मन नपराउनुहोस्, हामीलाई प्रोटेस्टै गर्नुहोस्, हाम्रो विरुद्धै बोल्नुहोस्, हामीलाई केही फरक पर्दैन. तर त्यो दिदीहरूले, त्यो नानाहरूले गरेको तपाईँहरूलाई म भन्छु, त्यो सरिन नानाको एउटा केस थियो मेरोमा आएको थियो, होइन, उहाँको त्यो एउटा केटी थियो जो चाहिँ आसामको आइडी प्रुफमा नेपालको केटीलाई, इन्डियाको आइडी प्रुफमा नेपालको केटीलाई इजरायल पठायो. इजरायल पठाउँदाखेरि त्यो केटी त्यस्तै परिस्थितिमा फँसेर ऊ मर्यो त्यहाँनिर, उसको देहान्त भयो. त्यसको बादमा त्यो केटीलाई चाहिँ अब डेड बडी डिमान्ड गर्छ नेपालले, तर उसको रेजिडेन्स प्रुफ छ इन्डियाको. त्यस्तो कन्फ्लिक्टमा, इन्टरनेसनल कन्फ्लिक्टमा चाहिँ त्यति बेला चाहिँ त्यो मरेको पार्थिव शरीरलाई त धरि चयन हुँदैन, बुझ्नुभयो? अर्को केस म भन्दैछु, हाम्रो करुणा नानाको केस, हिजो अस्ति एउटा मणिपुरको केटीलाई फेब्रिकेटेड केसमा 6 महिना जेलमा हालिदियो. त्यस्तो त कति छ. अनि हाम्रो चेलीबेटीहरू पनि बाहिर बस्नेहरू अलिकति आफ्नो ढङ्गमा बस्नुपर्छ. अनि त्यो मात्रै भएर होइन, मैले तपाईँहरूलाई सजेसन दिएको होइन, मैले तपाईँहरूलाई कन्ट्रोलमा राख्नु खोजेको होइन, तपाईँहरू जसोसुकै बस्नु, जेसुकै बस्नुहोस्, तर यस्तो प्रकारको केसेस आयो भने चाहिँ हामी चाहिँ छोड्दैन. जसले पनि रङ गरेको हुन्छ, जसले पनि उल्टा सिधा काम गरेको हुन्छ, हामी छोड्दैन. अर्को लाइभ एक्जाम्पल हेर्नुहोस्, हाम्रो सुनिला तामाङ कालिम्पोङको, होइन, त्यो बहिनीलाई 13 तला बिल्डिङबाट
र त्यसको घरको मालिकले थेलेर मारिदियो। त्यो सुनिला तामाङको तामाङको एजेन्टको नाम रूपा छेत्री हो। त्यो केटीको त्यो केटीले भन्छ घरि म आसाम बस्छु भन्छ, घरि कलकत्ता बस्छु भन्छ, घरि दार्जिलिङ बस्छु भन्छ। त्यो केटी घुमिहिन्छ अनि दुबईतिर पनि पुरा घुमिहिन्छ र सुनिला तामाङलाई के अरे सिङ्गापुरमा यो यो रूपा छेत्री भन्ने केटीले यसरी नै त्यो लोकल एजेन्ट गरिहिँड्दा एजेन्टगिरी गरिहिँड्दा भनौँ न होइन यहाँबाट लगेर गएर त्यहाँनिरै बसेर त्यो भेरिफिके ओनरको भेरिफिकेसन हुँदैन। हेर्नुहोस् हाम्रो केटीहरू जो जस घरको घरतिर पनि मेडहरू लागेको हुन्छ, जो जसको घरतिर पनि काम गर्नु लागेको हुन्छ, त्यो ओनरको भेरिफिकेसन डिटेलहरू सिङ्गापुरको एम्बेसीतिर सबै जसको घरमा पहिलादेखिको एजेन्ट के अरे मेडहरूलाई टर्चर गरेको हुन्छ, जसले आफ्नो इम्प्लोइलाई टर्चर गरेको हुन्छ तिनीहरूको रेकर्ड पुलिस रेकर्ड हुन्छ र गभर्मेन्टले त्यहाँको गभर्मेन्टले पनि तिनीहरूलाई मेडहरू दिनु अलाउ गरेको हुँदैन, तिनीहरू ब्ल्याकलिस्टेड हुन्छ। त्यस्तो त्यस्तो जग्गामा यो रूपा जस्तो एजेन्टहरूले चाहिँ त्यो केटी चाहिँ कहाँको हो, कुनै नेपालको हो कि आसामको हो, त्यो केटी त्यस्तो केटीहरूले चाहिँ हाम्रो यसरी चेलीबेटी दिन्छ अनि हाम्रो रूपालाई दियो। तिनीहरू साइकोलोजिकल प्रब्लम थियो त्यो ओनरहरूलाई, हाम्रो बहिनीलाई दलाएपछि तिनीहरूले 13 तलाबाट आजको दिनमा त्यो केटी ह्यान्डिक्याप भएर बेडमा सुतेको छ लोले पाला गाउँमा। तपाईँहरू हेरेर गएर हेर्नु सक्नुहुन्छ। उसले पनि केही गर्छु भनेर छोराछोरी पाल्छु भनेर आजको दिनमा अनइम्प्लोइमेन्टको अनइम्प्लोइमेन्ट छ होइन, अनइम्प्लोइमेन्टलाई म जित्छु भनेर उनीहरू त्यहाँनिर गएको थिए र यस विषयहरू तपाईँहरूले ध्यान दिनुपर्छ। अनि जाने नानीहरू बहिनीहरू पनि घरमा पेरेन्ट्सहरूको भेरिफिकेसन पेरेन्ट्सहरूलाई नभनिकन आफ्नो हस्बेन्डलाई नभनिकन आफ्नो छेउछाउकोलाई नभनिकन प्रपर भेरिफिकेसन गरे नगरिकन जानुभयो भने तपाईँहरू पनि आपत्तिमा फसिनु सक्नुहुन्छ, ट्रबलमा फसिनु सक्नुहुन्छ। यो सबै इस्युजहरू हाम्रो एकदम ग्रासरुट लेभलदेखिको मिलाउनु पर्ने विषयहरू हो। अनइम्प्लोइमेन्ट हो हाम्रो मेन चाहिँ, अर्को कुरा चाहिँ एजुकेसन, यस्तो टाइपको एजुकेसन अवेरनेसहरू चाहिँ गाउँ गाउँमा हुनुपर्छ। हामी किन बार बार लाइभ आएर भन्छौँ, हामीलाई के खाँचो लागिरहेको छ होइन बार बार आएर लाइभमा भन्नु, हामीले गाली पनि खानुपर्छ मान्छेहरूकोबाट, उल्टा सिधा पनि भनी माग्नुपर्छ, हामीले पाउनु खानु त कसैकोबाट केही पनि छैन होइन, तर पनि अवेरनेस हुनुपर्छ। हामी भन्छौँ, हामी जस्तो एक्टिभिस्टहरूले भन्छ, हामीलाई ठुलो ठुलो एनजिओको ब्यानर ठुलो ठुलो एनजिओको बोर्डहरू हामीलाई चाहिँदैन, हामीलाई फन्डहरू चाहिँदैन, हामी चाहिँ रियल एक्टिभिजम काम गर्छौँ। हाम्रो जुन चाहिँ नानाहरू छ, अलग अलग देशमा बसेर मिलेको बसेको दाजुभाइहरू छ, दिदीहरू छ, उनीहरू मेरो एक कलमा उनीहरू इभन इङ्ग्ल उइसमा पनि अमेरिकामा पनि हाम्रो एक कलमा उनीहरू त्यो लोकेसनमा गएर हाम्रो चेलीबेटीहरू बचाइदिन्छन्। त्यस्तो त्यस्तो हाम्रो एक्टिभिस्टहरू छन् र भन्छु म ग्रासरुटदेखिको हाम्रो टिचरहरू एकदम प्राइमेरी एजुकेसनको आजको दिनमा यस प्रकार जुन चाहिँ यो जनचेतना छ, यो गाउँ यो सहर बजारतिर होइन, यो जनचेतनाहरू चाहिँ हाम्रो चाहिँ गाउँतिर हुनुपर्छ, खोज खोजतिर हुनुपर्छ, बस्ती बस्तीतिर हुनुपर्छ, बुझ्नुभयो? जहाँनिर चाहिँ हाम्रो स्कुलको प्राइमेरी एजुकेसनको टिचरहरूले प्राइमेरी सेक्सनको टिचरहरूले यस प्रकारको एजुकेसन्सहरू हाम्रो आजको दिनमा हाम्रो यहाँनिर यति साह्रो हाम्रो एक अवस्था शोचनीय अवस्था छ, जुन चाहिँ गभर्मेन्ट स्कुल हो हाम्रो हाम्रो प्राइमेरीको यो शिक्षाको असर है ट्राफिकिङ हुँदैछ होइन, ह्युमन ट्राफिकिङ जसमा फ्लेस ट्रेडिङमा हुँदैछ देशमा, हाम्रो देश पनि विदेशमा पनि यसरी हाम्रो फ्लेस ट्रेडिङ ओपन ट्रेडिङ हुँदैछ, यसरी हाम्रो ट्राफिकिङ हुँदैछ चेलीबेटीहरू, यो सबै शिक्षाको अभाव हो। हाम्रो टिचरहरू गभर्मेन्ट स्कुलको प्राइमेरी सेक्सनको टिचरहरू तपाईँहरू तलब खानुहुन्छ, तपाईँहरूको लाइफ सिक्योर छ, पेन्सन खानुहुन्छ, खेताला नलाउनुहोस् स्कुलतिर, तपाईँहरूले राम्रो एजुकेसन दिनुहोस् हाम्रो नानीहरूलाई। हाम्रो नानीहरूलाई राम्रो एजुकेसन दियो भने गरिब दुखीको ती आमाहरू मेरो नानीलाई इङ्ग्लिस स्कुल पढाउँछु अङ्ग्रेजी स्कुल पढाउँछु भनेर दुबई र सिङ्गापुर जाँदैन। तपाईँहरूले राम्रो एजुकेसन दिनुभयो भने त्यो प्राइमेरी एजुकेसन प्राइमेरी स्कुलभित्र नै राम्रो शिक्षा लिएर हामीहरू पनि आइएएस आइपिएसहरू बनिनु सक्छौँ, हामीहरू पनि डक्टर इन्जिनियर बनिनु सक्छौँ, हामीहरू पनि टिचर एस्ट्रोनट्स बनिनु सक्छौँ, हामीहरू पनि सबै प्रकारको आजको दिनमा हामीले कुनै पनि ट्रेड कुनै पनि चिज छौँ त्यो सबै एउटा ट्रेड बनिन्छ। हामीले हाउसकिपिङ घर सफा राख्नु पनि एउटा हाउसकिपिङको ट्रेड बनिन्छ, खाना पकाउनु पनि एउटा सेफको ट्रेड बनिन्छ, आजको दिनमा निटिङ सिलाइहरू गर्नु पनि एउटा कटेज इन्डस्ट्रीको एउटा ट्रेड बनिन्छ भनेदेखिको हामीले जे पनि चिज छुन्छौँ त्यो एउटा ट्रेड बनिएको छ, त्यो एउटा एजुकेसन सिस्टमेटिक स्किल्ड लेबरहरू बनिएको छ। र प्राइमेरी एजुकेसनको शिक्षकहरू चाहिँ रेगुलर स्कुल जानुपर्छ। म यहाँको प्रशासनलाई पनि भन्छु, टिचरहरू म सिक्किमको या दार्जिलिङको सबै जग्गाको प्रशासनलाई पनि भन्छु, टिचरहरूले चाहिँ कुनै पनि मिटिङ ऱ्याली एटेन्ड गरेको हुनुहुँदैन, उनीहरूको टाइम हो त्यति बेलाको, जहाँ हाम्रो ऱ्याली चल्दैछ यो हाम्रो सङ्घर्ष त चलि नै रहन्छ होइन,
सङ्घर्ष चल्दै चल्दा पनि हामीले हाम्रो फ्युचर भविष्य हामीले बिल्ड गर्नुपर्छ, त्यसको लागि चाहिँ हामीले एजुकेसनलाई स्ट्रङ बनाउनुपर्छ। हामी ऱ्याली गर्छौँ भने, 4 बजीसम्म ऱ्याली गर्छौँ भने हाम्रो टिचरहरूले हाम्रो नानीहरूलाई 4 बजीसम्म पढाएको हुनुपर्छ। त्यो नानीहरू हाम्रो भविष्य हो, त्यो नानीहरू हाम्रो फ्युचर हो। र टिचरहरू चाहिँ ऱ्यालीमा गयो, प्रोग्राममा गयो, 10 वटा नाच्ने गाउने इभेन्ट्समा गयो, अनि स्कुलतिर आएको फन्डहरू धान्द्लेबाजी हुनु हुँदैन, मिड डे मिलहरू धान्द्लेबाजी हुनु हुँदैन। गरिबको नाममा आएको, गरिब दुखीको नानीहरूले, खानु नपाएको नानीहरूले अवस्थामा, शोचनीय अवस्थामा एउटा सरकारले एउटा दिएको हुन्छ, दिएको यो एउटा उयो हो, त्यस्तो नानीहरूलाई खाना पनि काट्नु हुँदैन। त्यस्तो नानीहरूको स्कुलको सिस्टम ठिक गर्नुपर्छ। स्कुलको चुने स्कुलहरू भइरहेको छ, कति कति स्कुलमा फन्डहरू दिन्छ सरकारले, कति कति स्कुलको मेन्टेनेन्सको लागि फन्ड दिन्छ, नानीहरूको एउटा युनिफर्म पनि ढङ्गको हुँदैन। र टिचरहरूले ध्यान दिनुपर्छ, यो सबै शिक्षाको अभावले हाम्रो टिचरहरूको, स्पेसली हामीले हेर्नुहोस्, जुनै पनि प्राइभेट स्कुलहरू छ त्यहाँनिर हाम्रो व्यक्तिहरूले, त्यहाँनिरको टिचरहरूले दिनमा 10-10 घन्टा 12-12 घन्टा खटेर पनि उनीहरूले 10,000 तलब पाउँदैन। तपाईँहरू दिनमा 2 घन्टा स्कुल जाँदाखेरि पनि तपाईँहरूको 40-50 हजार रुपियाँ स्यालेरी हुन्छ, र पनि तपाईँहरूले आफ्नो डेडिकेसन दिनु चाहनु हुँदैन, र पनि तपाईँहरूले खेताला लाउनुहुन्छ। मलाई जो जसले जुन जुन जग्गाको टिचरले खेताला लगाएको छ त्यहाँको प्रुफ दिनुहोस्। मलाई मेरोमा धेरैवटा डिटेलहरू आइसकेको छ। हेर्नुहोस्, तपाईँहरूलाई नोकरीको खाँचो छैन भने तपाईँहरूले रिजाइन दिनुहोस् न। खाँचो निडी भएको राइटफुल क्यान्डिडेट हामीहरू त्यहाँनिर हाल्छौँ, र त्यो क्यान्डिडेटले राम्ररी हाम्रो स्टुडेन्ट्सहरूलाई, नानीहरूलाई पढाएर हाम्रो भविष्य उज्जवल बनाउनेछन्। हामीहरू नेपाली मिडियम पढेर हामीहरू आइएएस आइपिएस हुन सक्दैनौँ। अरू मिडियम पढ्ने, तमिल मिडियम पढ्ने, बङ्गाली मिडियम पढ्ने, हिन्दी मिडियम पढ्नेहरू भइरहेको छ, त नेपाली पढ्ने चाहिँ हुनु सक्दैन। हाम्रो संवैधानिक अधिकार भएको भाषाले हुनु पाउँदैन। हाम्रोमा पनि इङ्ग्लिस मिडियमहरू छ, हाम्रोमा पनि सबै फेसिलिटिजहरू छ, सरकारले दिएको फेसिलिटिजहरू सबै छ, तर हामीले त्यसलाई प्रपर उपभोग गर्न सकेको छैनौँ। यो चाहिँ नहोस्, यो चाहिँ एजुकेसनको ल्याकले गर्दाखेरि हाम्रो नानीहरू यो ग्रुपमा पनि 8-9 क्लास पढेर छोडेको। सानोदेखिको हामीले त्यो एउटा उत्सुकताले हामीले नानीहरूलाई पढाउनुपर्छ, सानोदेखिको हामीले ध्यान दिनुपर्छ, तब त त्यो नानीको दिमागमा आउँछ। हामीले स्कुल जान्छ, स्कुल जाँदाखेरि झोला बोकेर स्कुल गयो, भात खायो, वापस आयो भन्ने त्यो ट्रेन्डले हामीले पढाउनु हुँदैन। हामीले हाम्रो प्यारेन्ट्सहरू, जस्तै अब यो एउटा केसमा, मेरो एउटा केसमा मैले एउटा केटी रेस्क्यु गरेको छु, बहुत शोचनीय अवस्थाबाट, ऊ एउटा ब्रोथेलबाट होइन रेस्क्यु गरेको छु, तपाईँ त्यो जग्गा किन जानु भएन? मेरो छोरा र छोरी चाहिँ इङ्ग्लिस स्कुल पढ्छ, तिनीहरूको खर्च उठाउनुको लागि। हामीलाई इङ्ग्लिस स्कुल पढाउनु पर्दैन, हाम्रो यो जुन चाहिँ सरकारले दिएको स्कुलमा हामीले इङ्ग्लिस पढ्न सक्छौँ। र म यस्तो प्रकारको, अब चाहिँ म यो जो चाहिँ जतिजनाको नानी, जतिजनाहरू अब अलिकति बिपिएल लाइनमा छ होइन, पढाउनु सक्दैन इङ्ग्लिस स्कुल, पढाउनु सक्नेले त पढाउँछ, तिनीहरूलाई रिक्वेस्ट गर्छु कि तपाईँहरूले आफ्नो नानीहरूलाई प्राइमेरी सेक्सनमा हाल्नुहोस्। त्यहाँको अधिकार, आफ्नो हक अधिकार खोज्नुहोस्। त्यहाँको टिचरले पढाउनु मानेन भने, उत्पीडन गर्यो भने, अन्नेसेसरी एक्ट गर्यो भने हामीहरूलाई भन्नुहोस्। र मलाई चाहिँ धेरैले नम्बरहरू दिइसक्नु भएको छ, धेरैले प्रुफ पनि दिइसक्नु भएको छ, खेताला लाउने टिचरहरू चाहिँ अलिक होसियार बस्नुहोस् अब। र तपाईँहरूलाई हामी एकदम रेस्पेक्ट गर्छौँ, तपाईँहरू हाम्रो टिचर हो, तपाईँहरूले हामीलाई बाटो देखाउनुहुन्छ, तपाईँहरूले हामीलाई अगाडि बढाउनुहुन्छ। आजको दिनमा मेरो स्कुलले मलाई, मेरो टिचरहरूले राम्रो एजुकेसन नदिनु भएको भएदेखिको मेरो स्कुललाई म गर्व गर्छु, र आजको दिनमा मेरो स्कुलले मलाई राम्रो एजुकेसन दिनु नभएको भएदेखिको। हामीले आजको दिनमा सफाई अभियानहरू गर्छौँ नि, हामीले हाम्रो स्कुलतिर पहिल्यै गरेको, हाम्रो प्रिन्सिपल सिस्टरहरूले पहिल्यै सिकाउनु भएको, आफ्नो सराउन्डिङ सफा राख्नुपर्छ, आफूले खाने भाँडा सफा छ भने पो आफूले अनुहार देखाउनु लायकको हुन्छ भन्नेहरू हामीलाई दिमागमा हुन्छ। र आज हामीलाई कहीँ पनि गएर सफाई गर्न सक्छौँ, आज हामीले कहीँ पनि गएर कस्तो पनि अवस्थामा हामी उठबस गर्न सक्छौँ, र यो सबै एजुकेसनको हो। र म यो जुन चाहिँ ट्राफिकिङको कुरा आउँदा आउँदै, यो एजुकेसनमा किन आएँ भन्दा, एजुकेसनले नै गुरुहरू नै हो। म तपाईँहरूलाई हात जोडेर निवेदन गर्छु, तपाईँहरूको शिक्षाले नै हो हाम्रो भविष्य उज्जवल बनाउने, तपाईँहरूको शिक्षा नै हो हाम्रो चेलीबेटीलाई बिक्नुसँग। मैले अस्ति पनि धेरैवटा उयसको प्रोग्रामतिर मैले भन्दैछु, हाम्रो चेलीबेटीलाई जो जसलाई बेचेको छ नि, जो जो शारीरिक उत्पीडन भोगेको छ, हामीले देखेको छु, तपाईँहरू त देख्नु पनि सक्नु हुँदैन त्यस्तोलाई, कस्तो कस्तो जग्गाबाट हामीले रेस्क्यु गरेको छु। म तपाईँहरूलाई लाइभ भन्दैछु, हाम्रो चेलीहरूले दिनमा 15-16 कस्टमर डिल गर्नुपर्छ, दिनको 3,000, बेलुकाको 5,000, बाहिर गएको 7,000 गरेर यसरी रेट लाग्छ हाम्रो चेलीबेटीहरूको, हाम्रो फ्लेसको, हाम्रो अनुहारको, हाम्रो रङको, हाम्रो रूपको, हाम्रो हामी अलिकति पिछडे किनभनेदेखिको यहाँनिर पो हामी मेजोरिटीमा छौँ, त बाहिर त हामी त एकदम माइनोरिटी हो, पिछडे जाति हुनुमा हाम्रो जुन चाहिँ हामीले भोगेको छौँ नि, त्यो विषयहरू चाहिँ सबै एजुकेसन, ल्याक अफ एजुकेसन, र जति हामी करप्सन
चाहिँ अब हुनु दिनु हुँदैन सबैलाई भन्छु यो करप्सनको करप्सनले गर्दा पनि हामीहरू चाहिँ यस्तो यस्तो योद्धाहरू पैदा हुनुपर्छ यस्तो यस्तो युथहरू अब अगाडि आउनुपर्छ हाम्रो युथलाई म रिक्वेस्ट गर्दैछु हरेक हरेक जग्गाको युथहरूलाई म रिक्वेस्ट गर्छु हामीले हेर्नुहोस् न खम न खानु दिउँ कुनै जग्गाको बाटो बनिँदैछ भने हामीले बरु त्यो बाटो बनाउनेलाई घरबाट लगेर चिया खाजा दिनु त त्यो त्यहाँनिर आएको पैसा चाहिँ त्यहीँनिरै हाल हामीलाई बाटोघाटो राम्रो बनाइदिए करप्सन फ्री हामीले एक एक लाखको बाटो आएको छ भने 75,000 खाएर 25,000 बाटो बनाउने यो अवस्था झोडा नालाको अवस्था हटाउनुपर्छ शिक्षा दिनुपर्छ शिक्षा यो सबै कुरो ठिक भयो भने हाम्रो यो सबै कुरोहरू यो जुन चाहिँ सामाजिक उत्पीडन सामाजिक प्रब्लमहरू हामीलाई भइरहेको छ त्यो सबैहरू हामीले हटाउन सक्छ र म बाहिर जाने फेरि पनि भन्छु बाहिर जाने मेरो भाइ बहिनीहरूलाई होइन जुन जुन देशमा जानु भएको छ आफ्नो आमा बाउहरूसँग कन्ट्याक्टमा बस्नुहोस् आफ्नो एजेन्ट नछोड्नुहोस् आफ्नो एम्बेसीमा बस्नुहोस् आफ्नो एम्बेसीसँग टचमा बस्नुहोस् इभन त्यहाँनिर हाम्रो सानसानो किनभने विदेशतिर त हामीले सोसियल ग्रुपहरू बनाउनु पाउँदैन सङ्गठनहरू बनाउनु पाउँदैन उनीहरूको गभर्मेन्ट नर्म्सहरूले हेर्नुपर्छ होइन आज मात्रै पनि एउटा मैले भिडियो हेर्दै थिएँ नेपालको एकजना भाइलाई होइन भाइ हो कि दाजुलाई होइन एउटा भिडियो हेर्दै थिएँ त्यसमा भन्दैछन् उनले कि त्यो मान एउटा एक्सिडेन्ट भएको थियो अरे त्यो एक्सिडेन्टलाई बचाउँदाखेरि चाहिँ त्यो मान्छेलाई आज फाँसीको उयो भएको छ फाँसीको दिन आएको छ आउनु आँटेको छ र 60 लाख रुपियाँ बुझाएर मात्रै उसलाई फाँसीबाट बाँच्छ अरे किनभनेदेखिको फरेनको आफ्नो आफ्नो रुल हुन्छ त्यहाँको रुल चाहिँ छ अरे अब त्यहाँको रुल चाहिँ छ जुनै पनि एक्सिडेन्ट हुन्छ रोडमा त्यसलाई हेर्नु हुँदैन त्यसलाई टच गर्नु हुँदैन किनभने डिस्टोर्सन अफ द फ्याक्ट्स भन्ने कुरा हुन्छ एउटा कानुनमा त्यो फ्याक्ट्सलाई त्यसले लथालिङ्गै पारिदियो या त्यस्तो प्रकारले त्यहाँनिर कानुन हुन्छ र आफूले नगरेको नगरेको कानुनहरू पनि नगरेको चिजहरूलाई पनि हामीले भोग्नुपर्छ विदेशतिर गएर यो मेरो भाइ बहिनीहरू जतिजना पनि खुसी भएर उत्सुक भएर टुरिस्ट भिजा भिजिट भिजातिर आज गएर त्यहाँनिर घुम्नु हुँदैछ नि भोलिको दिनमा तपाईँको अवस्था सोचनीय हुन्छ र जुन चाहिँ यो तिनवटा केटीहरू छ तिनवटा केटीहरूमा हामीले एउटा ल्याइसकेर हामीले यो अब यसको हामीले खोल्न लागेको छौँ यिनीहरूको ठुलो यिनीहरूको ऱ्याकेट छ कसरी यो ऱ्याकेट चल्छ हामीले पनि हामीले एनलिस्ट गरिसकेको छौँ दिल्लीमा केस रेजिस्टर गरिसकेको छौँ कन्सर्न स्टेटलाई पनि हामीले भनिसकेको छौँ र अब यो केस चल्छ र केस केसको बादमा के हुन्छ हेरौँ र तपाईँहरू सबैजना सुरक्षित बस्नुहोस् मिलेर बस्नुहोस् युनाइटेड बस्नुहोस् र हाम्रो युनिटी नै हो हाम्रो युनिटी नै हो जागरुकता नै हो हाम्रो आपस्तको मेलमिलाप नै हो जो चाहिँ हामीले यस्तो यस्तो कुकरमबाट हाम्रो जातिलाई हाम्रो हाम्रो भाषा जाति सबैलाई हामीले अगाडि बढाउन सक्छौँ र हामीले राम्रो समाजमा काम गर्न सक्छौँ भन्दै म बिदा लिँदैछु जय हिन्द जय गोर्खा